नमस्कार एउटा विडम्बनाको कुरा शेयर गर्दैछु है हजुरहरुलाई हामी हिन्दूहरु हिन्दू राष्ट्रले चिनिएको यो देश विभिन्न मठ मन्दिरहरु छन् अहिले तपाई जुनसुकै मन्दिर जानुस् तपाई पार्किङ गर्न पाउनु हुन्न म हिजो र आज भद्रकाली मन्दिर एकदमै जान खोजे तर त्यहाँ काही पनि सवारी साधन राख्ने ठाउँ पाइन राख्न दिएनन् मैले मन्दिर दर्शन केरी गर्ने तर आज शुक्रबार घण्टाघर स्थित मस्जिदमा जानुस् तपाई मस्जिदमा ट्राफिक र प्रहरीले सेक्युरिटीका साथ टन्नै लाइन लगाएर मस्जिदमा जाने व्यक्तिहरूलाई पार्किङ स्थल खडा गरेको छ त्यो पनि कहाँ त भन्दा मेन रोडमा जहाँ कि सवारी साधन अवरोध जुन आवाजावतको लागि एकदमै अवरोध हुने गरी चाहिँ नि मस्जिद अगाडि गाडीहरू पार्किङ हुन्छ जबकि प्रहरी र ट्राफिकले टन्नै त्यहाँ लाइन लगाएर मिलाएर राखिरहेको हुन्छ तपाईँ हामीले यही देशमा जन्मेर हिन्दू भएर यही देशका मठ मन्दिरमा जानको लागि चाहिँ पार्किङ नपाउने भद्रकाली मन्दिर मैती देवी मन्दिर जति पनि मन्दिरहरू छन् त्यहाँ जानको लागि हामीलाई पार्किङ छैन तर मुस्लिमको जुन छ मस्जिद मस्जिद अगाडि घण्टाघरको साइडको जुन मस्जिद छ त्यो मस्जिदमा नेपाल सरकारले नै तपाईँको ट्राफिक र प्रहरी खडा गरेर आउने भिआइपी गाडीहरूदेखि भिआइपी मोटरसाइकलहरूलाई लाइन लगाएर पार्किङ दिइराखेको छ यसको लागि आवाज उठाइदिने कसले त तपाईँ मन्दिर दर्शन गर्न नपाउने हजुरहरूले यस विषयमा के भन्नुहुन्छ कमेन्ट गर्नुहोला धन्यवाद।